नमस्कार नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीजीले साथ दिइरहनु भएको छ आज म लकडाउन खुकुलो हुनुभन्दा अगाडि र लकडाउन पछाडि खुलेपछि टेस्टमा आएको परिवर्तनको बारेमा म बताउन गइरहेको छु लकडाउन खुकुलो हुनुभन्दा अगाडि नौ दिनको म विवरण भन्दैछु उनातिस गते आषाढदेखि श्रावण छ गतेसम्म जम्मा पिसिआर नमुना परीक्षण चालिस हजार तिन सय तेह्र गरिएकोमा पोजिटिभको सङ्ख्या एक हजार एक सय त्रियानब्बे त्यो भनेको तिन दशमलव शून्य प्रतिशत छ र लकडाउन खुकुलो भइसकेपछि भनेको श्रावण सात गतेदेखि पन्ध्र गतेसम्म चालिस हजार चार सय तेह्र परीक्षण गरिएकोमा एक हजार पाँच सय त्रिपन्न पोजिटिभ आएको छ र यसमा चाहिँ यो चाहिँ तिन दशमलव आठ प्रतिशत छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पाँच हजार दुई सय सत्ताइस छ हामी सबैलाई थाहा छ विश्व नै महामारीको चपेटामा परेको छ यो नेपाल पनि अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा एक करोड बहत्तर लाख तेरह हजारिहत्तर जना व्य कोविड नाइन्टीन बा संक्रमित होने छख सत्तरी हजार नौ सौ चार जना व्यक्ति को निधन होने को संख्या एक करोड़ सात लाख छब्बीस हजार दुई सक रे में कोविड नाइन्टीन पीसीआर टेस्ट प्रति दस लाख जनसंख्या में बाह हजार चार सौ उन्सय र प्रति दस लाख जनसंख्या में मृत्यु दर एक दशमलव सात आठ को नाइन्टीन संक्रमण मुक्त होने दर बहत्तर दशमलव नौ सात प्रतिशत छज को पीसीआर छ हजार तीन सौ चार को मैं को मैं जम्मा जालसम तीन लाख चौसठी हजार छह अड़चालीस पुगे रेन्टीन में रहू व्यक्ति को संख्या तेरह हजार दुई सौ एकड नाइन्टीनवाट संक्रमण मुक्त भई गत चौबीस घंटा में डिस्चार्ज होने जम्मा दुई सौ सत्ताइस जन हो रहासम डिस्चार्ज होने को संख्या चौदह हजार दुई सड़चालीसारेचा दिन रात नवनी संपूर्ण चिकित्सक स्वास्थ्यकर्मी नर्सिंग स्टाफ तथा सहयोगी शुभेच्छुक हार्दिक धन्यवाद दन, दिन चाह हमी दुईवटा कल सेंटरवा सात सौ सत्तरी व्यक्ति कल छ। हम स्वास्थ्य एप्लीकेशन डाउनलोड भैया मोबाइल को संख्या एक लाख बैसठी हजार तीन सौ सक्रिय प्रयोगकर्ता बयासी हजार एक सौ पैंतालीस हो जम्मा इंट्री करसठी हजार आठ सौ छियालीस छज एक सौ नौ जनाभिया रोड जोन में पर्ने को संख्या पांच सौ बत्तीस आज कोई भी रोड रेड जोन में पर्नभि डिटेल में टाइम पीसीआर को रिपोर्ट प्रस्तुत करू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीका दुईजना कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका एकजना र उदयपुरका दुईजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका तिनजना सर्लाहीका एकजना र मोरङका दुईजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका जना र महोत्तरीका चारजना यसै गरी नारायणी अस्पताल वीरगन्जमा बाराका छजना र पर्साका सत्रजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरको म थप भन्न लागिरहेछु नवलपरासीको एकजना हुनुहुन्छ अनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका दुईजना काठमाडौँका उन्नाइसजना शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाह्रका पाँचजना र चितवनका एकजना नारायणी अस्पताल वीरगन्जको म फेरि भन्न चाहन्छु बाह्रका छजना र पर्साका सडचालिसजना यसै गरी सुक्रराज ट्रपिकल अस्पतालमै दोल्खाका एकजना गोर्खाका एकजना काठमाडौँका तेह्रजना महोत्तरीका एकजना रौतहटका दुईजना सर्लाहीका एकजना र सप्तरीका दुईजना हुनुहुन्छ भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा नवलपरासी पूर्वका चारजना किसन रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा अर्घा खाँचीका एकजना कपिलवस्तुका एकजना र प्युठानका दुईजना त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराज जुन काठमाडौँमा बाराका एकजना दाङका एकजना धादिङका चारजना काठमाडौँका चारजना खोटाङका एकजना नुवाकोटका दुईजना पर्साका एकजना सर्लाहीका दुईजना र स्याङजाका एकजना हुनुहुन्छ नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका तिनजना स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका दुईजना ललितपुरका दुईजना महोत्तरीका एकजना र पर्साका एकजना हुनुहुन्छ यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला पोखरामा लमजुङका एकजना र कास्कीका एकजना हुनुहुन्छ प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका छजना कास्कीका दुईजना र लमजुङका दुईजना तनहुका तिनजना स्याङ्जाका एघारजना र नवलपरासी पूर्वका एकजना हुनुहुन्छ भेरी अस्पताल नेपालगञ्जमा नवलपरासी पूर्वका एकजना बाँकेका बिसजना बर्दियाका आठजना दाङका दुईजना कञ्चनपुरका एकजना प्युठान र सर्लाहीका एक एकजना र सुर्खेतका दुईजना हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा रूपन्देहीका एकजना सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा मुगुका एकजना सल्यानका तीनजना सुर्खेतका सातजना हुनुहुन्छ पिसिआर प्रयोगशाला दैलेखमा दैलेखका दसजना चौरजारी नगरपालिका पिसिआर प्रयोगशाला रुकुम पश्चिममा जाजरकोटका एकजना डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका दुईजना सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा दार्चुलाका एकजना कैलालीका पाँचजना र कञ्चनपुरका एकजना यसरी आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या दुई सय चौहत्तर पुगेको छ र अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु र क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ प्रदेश एकमा एक हजार एक चार सय नब्बे प्रदेश दुईमा एक हजार सात सय एकासी बागमतीमा नौ सय साठी गण्डकीमा तिन हजार दुई सय छैसठी प्रदेश पाँचमा एक हजार सात सय सतासी कर्णालीमा पाँच सय बयासी र सुदूरपश्चिममा तीन हजार तीन सौ गरी जम्मा तेरह हजार दुई सौ एक रिस्चाज होने संख्या इस प्रकार से प्रदेश एक बाट आठ सौ उन्तीस जना प्रदेश दुईवा तीन हजार पचहत्तर बागमती पांच सौ चौबीस गंडकी एक हजार दुई सौ तीस प्रदेश पांच तीन हजार नौ सौ अठारह कर्णाली एक हजार छ सौ उन्सय र सुदूरपश्चिममा दुई हजार नौ सय त्रिहत्तर गरी जम्मा चौध हजार दुई सय अडचालिस जिल्लागत पाँच सयभन्दा माथि उपचारमा रहे सङ्क्रमितहरू रहेका जिल्लामा रौतहट र कैलाली छन् र सङ्क्रमितहरू शून्य भएको जिल्लाहरूमा भोजपुर सङ्खुवासभा रसुवा मनाङ र मुस्ताङ छन् म जानकारी दिन गइरहेको छु कोरोना भाइरस संक्रमित व्यक्ति को सूचीकृत निजी अस्पताल में होने उपचार का संबंध में तपसिल बमोजिम करने निर्णय एक कोविड नाइन्टीन को उपचार का स्वास्थ्य तथा जनसंख्या मंत्रालय ले, ले, सूचीकृत करबल एक दुई र तीन अस्पताल सूचीकृत नपरिक निजी अस्पताल में कोविड नाइन्टीन संक्रमित को उपचार करना चाहने बिरामी अस्पताल को समेत सहमति मेंचार सेवा शुल्क सामान्य लक्षण भैया बिरामी को उपचार बापत संबंधित अस्पताल प्रतिदिन रु तीन हजार पांच सौ अक्षर रूपी तीन हजार पांच सौ मध्यम जटिल बिरामी को उपचार बापत संबंधित अस्पताल प्रतिदिन रु सात हजार अक्षर रूपी सात हजार रुपया जटिल तथा क्रिटिकल अवस्था का बिरामीर को उपचार बापत संबंधित अस्पताल ने रू पंद्रह हजार अक्षर रूपी पंद्रह हजार रुपया मात्र मा नबड़ने गरी उपचार करने व्यवस्था कार्यान्वयन करने कोई कोवी, कोविड नाइन्टीन पीसीआर परीक्षण का लगी सूचीकृत नस्पतालर शंकास्पद व्यक्ति को पीसीआर परीक्षण का लगी तो शुक को दस प्रतिशत में बढ़ने गरी सेवा शुल्क लिनापाने व्यवस्था करमूना स्वास्थ्य तथा जनसंख्या मंत्रालय राष्ट्रीय जनस्वास्थ्य प्रयोगशाला सूचीकृत कर प्रयोगशाला परीक्षण क्षण पर्ने तीन राष्ट्रीय जनस्था जनस्वास्थ्य प्रयोगशाला कोविड नाइन्टीन परीक्षण का लगी स्वीकृति दोगशाला स्वीकृत निर्देशि बमोजिम सशुल्क कोविड नाइन्टीन परीक्षण को स्वीकृति दिने व्यवस्था चा। चार परीक्षण भएका व्यक्तिहरूको नतिजा तथा व्यक्तिगत विवरण व्यवस्थापन गर्नु पूर्व नै सार्वजनिक भएर सर्वसाधारणमा त्रास र रोग सार्न सक्ने सम्भावना र सम्बन्धित पोजिटिभ भएका व्यक्तिहरू स्वास्थ्य कर्मीहरूको सम्पर्कमा नआइदिने जस्ता समस्याहरू भएकाले कुनै पनि प्रयोगशालाले यस किसिमका विवरणहरू सार्वजनिक नगर्ने नगराउने यस विपरीत पाइएमा कोभिड नाइन्टिन परीक्षण स्वीकृति खारेज गर्न सकिनेछ नाकाबाट नेपाल भित्रिनेहरूका सम्बन्धमा सीमा नाकाबाट नेपाल आउने व्यक्तिहरूको सङ्ख्या हाल घट्दै गएको सन्दर्भमा ती व्यक्तिहरूलाई नाकामै रहेको स्थानीय तहकै क्वारेन्टिनमा राखेर वा कुनै स्थानीय तहका धेरै व्यक्तिहरू भएमा होल्डिङ सेन्टरमा र रा, राखेर रा, सम्बन्धित स्थानीय तहका पदाधिकारीहरूको समन्वयमा आफ्नै स्थानीय तहमा क्वारेन्टिनमा राख्न पठाउने व्यवस्था मिलाउन अनुरोध छ नम्बर छ काठमाडौँ उपत्यका छिर्ने विभिन्न नाकाहरूबाट छिर्ने व्यक्तिहरूको दस हजार नमुना सङ्कलन गर्ने लक्ष्य अनुसार सागा दुई हजार चार सौ नौ फर्पिंग एक हजार दुई सय बयासी थानकोटवा चार हजार सात सौ दस गरी जम्मा आठ हजार चार सौ एक जना को नमूना परीक्षण कर पठाइक चौबीस नम जना को नमूना परीक्षण नतीजा आई सकता अब हमको अनुरोध साउन पन्ध्र दुई हजार बिस साउन र भदौ महिना धेरै चाडपर्वहरू पर्दछन् पर शनिबार इस्लाम धर्मावलम्बीहरूको बकरिद मनाउँदै हुनुहुन्छ सोमबार रक्षाबन्धन जनै पूर्णिमा मनाउँदै हुनुहुन्छ त्यस पश्चात कृष्ण जन्माष्टमी र तिज पनि आउँदैछ विगतमा हामी आफन्तजनसँग जमघट भई पूजा प्रार्थना गर्ने मिठा परिकारहरू बनाउने र रमाइलोसँग सबैसँगै बसी खाने गरेको थियौँ यो वर्ष कोरोना भाइरसको कारणले चाड पर्व विगतमा झैँ मनाउनु हुँदैन कोरोना भाइरस खोक्दा हाच्यौँ गर्दा बोल्दा वा गीत गाउँदा निस्कने थुक वा सास फेर्दा निस्कने छिट्टाबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्दछ सङ्क्रमित सतह वा भुइँ हातले छोएर सो हात नदोई आँखा नाक मुख छोएमा पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ कतिपय मुलुकले कोरोना सङ्क्रमणलाई फैलिन नदिन व्यक्ति व्यक्ति बीच दूरी कायम गर्नका लागि धार्मिक स्थानहरू बन्द गर्ने आम भेला जमघट निषेध गर्ने आवत जावतमा बन्देज लगाउने जस्ता उपाय कार्यान्वयन को हो कोरोना संक्रमण रोकथाम करने प्रभावकारी जनस्वास्थ्य को औषधी बने व्यक्ति व्यक्ति बीच कमती में दुई मीटर दूरी कायम करने हो। गर्ने हो इस प्रभावकारी बना हमी घर में कार्यालय व सार्वजनिक स्थान में भेड़भाड़ नगरूं संक्रमित धरें जसो में कोरोना संक्रमण को लक्षण नदेखिने होना व्यक्ति व्यक्ति बीच सब स्थान में दूरी कायम करना आवश्यक चाड़ पर्व मनाने खुशियाली को यह क्षण में हमी सतर्क रजग होना जरूरी होड़ चा। पर्व का लगी सामान किन्न जान में सावधानी अपनाऊ बाहर जाक मुख राम छोपिने गरी मास्क लगाऊ सकभर पसलहरूमा भेडभाड नगरौँ याद राखौँ नातेदार वा घरका गण्यमान्य परिवारका सदस्यलाई भेट्न जाँदा वा समूहमा बसेर प्रार्थना गर्दा हामीले आफूसँगै अरूलाई पनि जोखिममा पारिरहेका हुन्छौँ वृद्ध वृद्ध सुगर ब्लड प्रेसर मोटोपन क्यान्सर मृगौलाको समस्या र अन्य स्वास्थ्य समस्या भैया व्यक्ति संक्रमण को जोखिम होने भेज विशेष ध्यान दऊं माया करने व्यक्ति बिरामी हमी कस हेन चाहन्नौ शुभकामना आदान प्रदान गर्दा अंकमाल नगरूं हाथ नमिलाऊ दुई मीटर टाड़ा बसर नमस्कार करूं तेलो कार्मिक कार्य घरम सानो समूहमा परिवारका साथ पूजा प्रार्थना गरौँ टेलिफोन वा अनलाइनको माध्यमबाट शुभकामना आदान प्रदान गरौँ र अब दुःखद खबर छ मोरङ जिल्ला सुनबर्सी नगरपालिका वन्डम आठ निवासी पैँतालिस वर्षीय पुरुषको हिजो मिति दुई हजार सतहत्तर साउन चौगत गते निधन भएको छ निजलाई जरोरत श्वास प्रश्वासमा कठिनाइ भएको निज निरन्तर भारत आवत जावत गरिरहने निजलाई कोभिड अस्पताल विराटनगरबाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान साउन चौबिस चौधमा रेफर गरेको र निजको स्वाब नमुना सङ्कलन गरी प्रादेशिक प्रयोगशाला प्रदेश नम्बर एकमा परीक्षण गर्दा हिजो साउन चौध गते कोभिड नाइन्टिन पुष्टि भएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आइसियुमा भेन्टिलेटरमा उपचार गर्दा गर्दै हिजै चार पैँतालिस बजे निधन भएको अर्को पर्सा जिल्ला बिरगन्ज महानगरपालिका ओडानम सात निवासी सत्तरी वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन चौध गते दुखद निधन भएको छ मुटु तथा मधु मधुमेह रोगका बिरामी रह निज को वीरगंज को निजी अस्पताल में निमोनिया को उपचार कराई कोविड नाइन्टीन पुष्टि भाई साउन आठ गते नारायणी अस्पताल में भर्ना भई उपचार कराईपारम में मिति दुई हजार सतहत्तर साउन चौदह गते बिहान एगार बजे निधन भे निज को साउन चौदह गते कोविड पुष्टि को। पर्सा जिला वीरगन्ज महानगरपालिका वडा ओडानम पाँच निवासी अठसट्ठी वर्षीय पुरुषको मिति दुई हजार सतहत्तर साउन चौध गते दुःखद निधन भएको छ निजको साउन सात गते कोभिड पुष्टि भएको मृगौलाको समस्या भएका निज बिरामी ढाडा पखालाको उपचारका लागि वीरगन्जका विभिन्न निजी अस्पतालहरूमा जाँच गराई उपचारका लागि साउन तेह्र गते नारायणी अस्पताल आयो आइसियू में गरी उपचार करूर्ने नारायणी अस्पताल में आइसियू में राख् न सकनल मेडिकल कलेज में भर्ना उपचार का क्रम में मिति दुई हजार सतहत्तर साउन चौदह गते बिहान तीन बजे निधन भो इसी मृत्यु होने को संख्या जम्मा बावन्न रहाँहर तो को निधन में स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक संवेदना प्रकट करद रिभंद आज को कोविड नाइन्टीन को अद्यावधिक विवरण नेशनल अपडेट यहीं सकता धन्यवाद नमस्कार